नेपाली काङ्ग्रेस पार्टीको विमतिका बीच संसदीय समितिबाट सूचना प्रविधि सम्बन्धी विधेयक सरकारले पारित गरेको छ। सामाजिक सञ्जालमा कसैलाई जिस्क्याएकै भरमा 5 वर्ष जेल बस्नुपर्ने, सामाजिक सञ्जालमा कसैलाई व्यङ्ग्य गरेकै भरमा 15 लाख रुपियाँसम्म जरिमाना तिर्नुपर्ने प्रावधान लोकतान्त्रिक राज्य व्यवस्थाको भावना र मर्म अनुरूप किमर्थ हुन सक्दैन। सामाजिक सञ्जालको प्रयोगलाई कसरी समाजोपयोगी बनाउन सकिन्छ, कसरी स्वस्थ बनाउन सकिन्छ, कसरी सकारात्मक बनाउन सकिन्छ भन्ने कोणबाट छलफल र बहस गर्न नसकिने होइन। तर कठोर प्रावधानको बाटोबाट राजनीतिलाई, राजनीतिकर्मीलाई या सरकारलाई नागरिकले स्वतन्त्र ढङ्गले गर्न पाउने आलोचना, गर्न सक्ने व्यङ्ग्य समेतलाई अवरुद्ध गर्ने प्रयत्न भनेको नागरिक स्वतन्त्रतालाई कुण्ठित गर्ने प्रयत्न हो। त्यसैले हामी यो विधेयकको कडा शब्दमा निन्दा गर्न चाहन्छौँ, विरोध गर्न चाहन्छौँ। हामी जान्दछौँ कि राजनीतिबाट सत्कर्महरू हुँदै गर्दाखेरि मुलुकले बाटो प्राप्त गर्छ, राजनीतिले बाटो बिराउँदै गर्दाखेरि मुलुकको बाटो अवरुद्ध हुन्छ। त्यो बेलामा सामाजिक सञ्जाल मार्फत नागरिकले राजनीतिक दलको आलोचना गर्ने, हामी जस्ता राजनीतिकर्मीको आलोचना गर्ने, हामी जस्ता राजनीतिकर्मीप्रति व्यङ्ग्य गर्न पाउने, सरकारलाई सचिनलाई सामाजिक सञ्जाल मार्फत कोर्रा लगाउन पाउने नागरिकले प्राप्त गरेको संविधानले दिएको अधिकार हो र यो अधिकारलाई कुण्ठित गर्ने कर्म यी विधेयकहरू मार्फत हुन लागेको छ। विधेयकमा उल्लेख भएअनुसार सामाजिक सञ्जालहरू दर्ता हुन आएनन् भने सरकारले के गर्छ? फेसबुक, ट्विटर, इन्स्टाग्राम जस्ता लोकप्रिय सञ्चार माध्यमहरू के सरकार बन्द गर्न चाहन्छ? नागरिकले समयमै यी विषयहरूमा सरकारलाई प्रश्न गर्नुपर्दछ र नागरिकले खुलेर बोल्नुपर्छ, जमेर बोल्नुपर्छ यी विधेयकहरूको सन्दर्भमा। सरकारले यस्ता विधेयकहरू मार्फत सरकार बहुदलीय पञ्चायती व्यवस्थाको अभ्यासमा लागिरहेको हामीले महसुस गरेका छौँ। अधिनायकवादको लक्ष्य छ र अहिलेको अभ्यास बहुदलीय पञ्चायती व्यवस्थाको गर्ने ढङ्गले सरकार प्रस्तुत भइरहेको छ। सरकार त आफ्नो शास्त्रीय आकाङ्क्षा बमोजिम, शास्त्रीय भड्काउ बमोजिम सरकार त यो ढङ्गले जाँदै होला, तर नागरिक यस बेला के गर्दै हुनुहुन्छ? नागरिक के यो प्रकारको कानुन बनाउन दिने पक्षमा हुनुहुन्छ? हामी सोध्न चाहन्छौँ, के तपाईँ सामाजिक सञ्जालमा कुनै कसैलाई व्यङ्ग्य गरे बापत 5 वर्ष जेल बस्नलाई के तपाईँ तयार हुनुहुन्छ? नागरिक पङ्क्तिलाई पनि आज हामी मिडिया मार्फत यो प्रश्न सोध्न चाहन्छौँ र नागरिक स्वतन्त्रताको पक्षमा स्थापना कालदेखि लड्दै आएको नेपाली काङ्ग्रेस यी विधेयकहरूको विरुद्ध संसददेखि सडकसम्म दृढतापूर्वक उभिने हामी जनाउ दिन चाहन्छौँ र सरकारलाई यी विधेयकहरू फिर्ता लिनलाई अपिल पनि गर्न चाहन्छौँ।